नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कुनै पनि व्यवस्था आफैमा राम्रो वा नराम्रो भन्ने नहुन सक्छ। त्यसलाई ड्राइभ गर्ने व्यक्ति र त्यसले दिने प्रतिफलका आधारमा सही वा खराब भन्ने मूल्याङ्कन हुने गर्दछ। कुनै देश, काल र परिस्थितिका आधारमा पनि राम्रो वा नराम्रो भनेर विश्लेषण गर्न सकिएला, तर पनि सबै व्यवस्थाले जनतालाई नै केन्द्रमा राख्ने हो। उन्नति र प्रगतिका लागि साधन हुन् व्यवस्थाहरू। नेपालमा संघीय व्यवस्था लागू गरिएको छ। सिंहदरबार केन्द्रित शासन घर दैलोसम्म पुगेन भनेर केन्द्रीकृत शासनको अन्त्य गरिएको थियो। विकास तथा समृद्धिको सपना यसभित्र लुकेको थियो। तर 4 वर्षको अभ्यासबाट संघीयता देशका लागि बोझिलो बन्न थालेको छ। संघीय संसद समेत गरी देशभर 884 जना सांसद र करिब 100 जना मन्त्री देशले पाल्नु परिरहेको छ। सानो देशका लागि यो ठूलो बोझ हो। अब यति धेरै मन्त्री तथा सांसद पाल्ने कि फाल्ने, संघीयता हटाउने कि यसमा भएको बोझ घटाउने सार्थक बहस हुन जरुरी छ। यता चालू आर्थिक वर्षको पहिलो 6 महिनामा पुँजीगत खर्चको अवस्था निराशाजनक देखिएको छ। 11.5% को हाराहारीमा मात्रै विकास बजेट खर्च भएको छ। संविधानमै किटानी व्यवस्थाका कारण जेठ 15 गते नै बजेट ल्याउने थाले यता पनि पुँजीगत खर्च बढ्न सकेन। 3वटै तहमा जनप्रतिनिधि भएर पनि विकास बजेट खर्च भइरहेको छैन। एक त राजनीतिक तहमा इच्छा शक्ति देखिँदैन, अर्को हाम्रो कर्मचारी तन्त्र पनि सुस्त र प्रक्रियामुखी भएको आरोप लाग्दै आएको छ। केन्द्र र प्रदेशमा सरकार फेरबदल लगायतका कारणले पनि प्राथमिकता फेरिए र त्यसको प्रभाव विकास निर्माणमा परेको हो। कारण जे होस्, अब विकासलाई प्राथमिकतामा राख्नै पर्छ। पुँजीगत खर्च नहुनु राज्य सञ्चालकहरूको कमजोरी नै रहेको छ। यो तथ्यले तल्लो तहदेखिकै राजनीतिक नेतृत्व विकासप्रति इमानदार नभएको पुष्टि पनि गर्दछ। यति बेला विकास बजेट खर्च नहुने कारण पत्ता लगाएर उपचार खोज्न सरकारले ध्यान दिन जरुरी छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 4 वर्षको अभ्यासमा संघीयता खर्चिलो देखियो। भागभण्डाको राजनीतिले संघीय व्यवस्थामाथि प्रश्न, आर्थिक बोझ घटाउनु पर्ने माग। बालुवाटार जग्गा प्रकरणको अनुसन्धानमाथि प्रश्न, अध्ययन प्रतिवेदन अपूर्ण भएको विषय विवादित, दोषीले उन्मुक्ति पाउने खतरा बढ्यो। त्यसमा चाहिँ हामीले हाम्रो जिम्मेवारीका साथ हामीले अनुसन्धान गरेको छौँ। 2 वर्षदेखि रिक्त रहेको प्रतिनिधि सभा उपसभामुख चयनमा लापरवाही। उपसभामुख नहुँदा असरबारे बहस भएन। दलहरूको उदासीन प्रवृत्ति जिम्मेवार रहेको विश्लेषण। उपसभामुख चयन हुनुपर्ने धेरै राजनीतिक अस्थिरता पनि भयो। सरकारले जति प्राथमिकता दिएको भने पनि पुँजीगत खर्च बढेन। यो आर्थिक वर्षको 6 महिनामा 12% को हाराहारीमा विकास बजेट खर्च। र उकालो लागिरहेको शेयर बजार परिसूचक नेप्सेमा आज भने दोहोरो अङ्कको गिरावट। नेप्से 30 अङ्कले घट्दा कारोबार रकम भने 8 अर्ब 3 करोड पुग्यो। हामी निरन्तर न्यूजमा छौं। निर्वाचन आयोगले सर्वदलीय बैठक बोलाएको छ। स्थानीय तहको निर्वाचनबारे छलफल गर्न बैठक बोलाइएको आयोगले जनाएको छ। आयोगका अनुसार बैठक शुक्रबार बिहान 11 बजे बस्नेछ। बैठकमा राष्ट्रिय सभा निर्वाचन र मतदाता नामावली अध्यावधिक बारे पनि छलफल हुने बताइएको छ। आगामी वैशाखमा स्थानीय तहको चुनाव गर्न प्रस्ताव गरेको आयोगले तयारीकै क्रममा राजनीतिक दलहरूसँग परामर्श गर्न लागेको हो। हाल स्थानीय तहमा रहेका जनप्रतिनिधिको कार्यविधि 5 जेठ 2079 मा सकिँदैछ। उनीहरूको कार्य अवधि सकिनुभन्दा 2 महिना अघि चुनाव गरिसक्नुपर्ने आयोगले जनाएको छ। अनुसन्धान पूरा भइसकेको भनिएको बालुवाटार स्थित ललिता निवास जग्गा कृत्य प्रकरण फेरि बल्झिएको छ।
मुद्दा दर्ताको तयारी गरिरहेको सरकारी वकिल कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धानमा प्रश्न उठाएसँगै यो प्रकरणमा नयाँ ट्विस्ट आएको हो। अनुसन्धानको विषयमा उठेको नयाँ सवालले यो मुद्दा कहिलेसम्म किनारा लाग्ला भन्ने प्रश्न उब्जन थालेको छ। एक रिपोर्ट। ललिता निवासको सरकारी जग्गा कृत्य प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 3 वर्ष लगाएर अनुसन्धान गर्यो। सो प्रकरणमा 360 जना विरुद्धको सो अनुसन्धानको प्रतिवेदन तयार पारेर सरकारी वकिल कार्यालयमा समेत पेश गर्यो। मुद्दा दर्ता हुनुपर्ने सो मिसिल अन्तिम समयमा CIBमै फर्काइएको छ। सरकारी वकिल कार्यालयले सो प्रतिवेदन अपूर्ण रहेको र यही आधारमा मुद्दा दर्ता गर्दा फितल हुने निष्कर्ष समेत निकालेको छ। प्रतिवेदनले दोषी देखिएका कतिपय व्यक्तिको नाम किटान नगरेको, विधि विधान प्रयोगशालाबाट परीक्षण समेत गर्नुपर्ने प्रमाण नपुगेको लगायतको जिकिर गरेको छ। प्रतिवेदन नै फिर्ता पठाएपछि मुद्दा नै दर्ता नहुने खतरा समेत देखिएको छ। विशेष गरी सो मुद्दा दर्ता गर्ने अन्तिम दिनमा प्रतिवेदन फिर्ता भएकोले यो आशंका गरिएको हो। तर सरकारी वकिल कार्यालयले भने यो प्रकरणमा हदम्याद नहुने उल्लेख गर्दै अनुसन्धान पूर्ण हुनुपर्ने अडान लिएको छ। हामीले त यतिकै फलानाले गरेको भनिरहेका छौँ नि त, त्यो त परीक्षण गर्न परेन। भोलि अदालतमा गएपछि क्वेसन उठिहाल्छ त्यही कुरामा। अनि त्यो खालको कुराहरू पनि हामीले परीक्षण गर्ने, केही सङ्कलन प्रमाण सङ्कलन गर्ने र केही प्रमाण सङ्कलन गर्ने र केही प्रमाणहरू चाहिँ परीक्षण गर्ने भन्ने विषयसँग सम्बन्धित रहेर र केही कुराहरू अस्पष्ट भएको स्पष्ट गर्ने कुराहरू छन् त्यसमा। तर प्रहरी भने अनुसन्धान गर्दा कुनै कसुर बाँकी नराखेको ठोकुवा गर्छ। 5 पूर्व सचिव सहित यति धेरै व्यक्तिलाई कृत्यमा मुद्दा चलाउनु पर्ने प्रहरीको अनुसन्धान किन कमजोर देखियो त? अब थप प्रमाण जुटाउन CIBलाई कति सहज छ भन्ने प्रश्नमा CIB प्रवक्ता यसो भन्छन्। केही विषयहरूमा जुन निर्देशनहरू आएको छ त्यो त्यति धेरै जटिल पनि छैन र जुन चिजहरू उहाँहरूले थप स्पष्टताहरू खोज्नु भएको छ त्यो चिजहरूले हामीले सम्भव भएसम्म हामीले कार्यान्वयन गरेर हामीले लिएर जाने हो। त्यही भएर हामीले फेरि पुनः अर्को दायराबाट अनुसन्धान सुरु गर्छौँ भन्ने विषयवस्तु पनि होइन। अनुसन्धान त लगभग हामीले चाहिँ टुङ्ग्याइसकेकै हो, हामीले टुङ्ग्याएरै पठाएको हो। यस प्रकरणमा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार सहित उच्च राजनैतिक व्यक्तित्व समेत मुसिएका छन्। सोही कारण सरकारी दबावका कारण अहिले मुद्दा दर्ता प्रक्रिया प्रभावित भएको आरोप समेत लाग्ने गरेको छ। यदि हदम्यादका आधारमा यस्तो ठुलो मुद्दा चाहिँ अनुसन्धान पुगेन भनेर फर्काइन्छ भने त्यहाँनिर नियतको प्रश्न उठ्न सक्छ र नियतको प्रश्न उठ्ने क्रममा यहाँले नै भन्नुभयो कि सरकारी वकिलले ठुला पोलिटिसियनहरू अथवा चाहिँ ठुला व्यापारीको चलखेलका कारणले बचाउन खोजिएको हो भने त्यो दुर्भाग्य हुनसक्छ, दुर्भाग्यपूर्ण काम हो। जब हाई प्रोफाइल छन् त भन्नुहोस् न, देशका प्रधानमन्त्री मुछेका छन्, देशका तपाईँ क्याबिनेट मुछेको छ, देशका उप प्रधानमन्त्री मुछेका छन्, मन्त्री मुछेका छन्, सचिव मुछेका छन् होइन। त्यसले गर्दा दबाव प्रभाव नहोला भनेर चाहिँ भन्न पनि सकिँदैन। सबैलाई शङ्का पनि त्यही फेरि। हाल जुन निकायको गल्ती भए पनि गम्भीर प्रकृतिको मुद्दा दर्ता हुनबाट रोकिएको छ। विगतमा यो प्रकरण अनुसन्धानमा रहेको बताइए पनि अन्तिम समयमा मुद्दा दर्ता प्रक्रिया बिथोलिनु राम्रो संकेत होइन। ठूलो भ्रष्टाचार भएको यो प्रकरणमा संलग्नलाई उन्मुक्ति दिने गल्ती भएमा यसले सकारात्मक उदाहरण कायम गर्न सक्दैन भन्ने विषयमा बेलैमा सोच्नुपर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोल र अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। मुलुकले अंगीकार गरेको संघीयता पछिल्लो समय खर्चिलो बन्दै गएको छ। गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्दै संघीयताको परिकल्पना गरिएको भए पनि भ्रष्टाचार र बेथिति मात्र स्थानीय तहमा पुगेको देखिन्छ। मुलुकका 7वटा प्रदेश पछिल्लो समय राजनीतिक दलका लागि भागभण्डा मिलाउने अखडा बन्न थालेका छन्। संघीयता कार्यान्वयनमा आएको 4 वर्ष पुग्न नपाउँदै करिब 200 जना मन्त्री बनिसकेका छन्। एक रिपोर्ट। मुलुक संघीयतामा पूर्ण रूपमा गएको 4 वर्ष भइसक्यो। यो अवधिमा प्रदेश तहमा राजनैतिक दलहरू भागवण्डामा व्यस्त हुँदा संघीय व्यवस्थाको विकृति सतहमा आएको छ। 7वटा प्रदेश सभामा कुल 550 जना सांसद रहेका छन्, जसमध्ये 4 वर्षको अवधिमा मुख्यमन्त्री, मन्त्री र राज्यमन्त्री गरी 163 जना भन्दा बढी सांसद मन्त्री बनिसकेका छन्। सुरुमा प्रत्येक प्रदेशमा 7-7 मन्त्रालय राखिएको भए पनि पछिल्लो समय भागवण्डा मिलाउनकै लागि मन्त्रालयको संख्या समेत बढाइएको छ। प्रदेश 1 मा हालसम्म मुख्यमन्त्री, मन्त्री र राज्यमन्त्री गरेर 25 जना जिम्मेवारीमा पुगिसकेका छन्। प्रदेश 2 मा मुख्यमन्त्री लालबाबु राउतले नै निरन्तरता त पाएका छन्, तर सुरुमा 7 सदस्यीय मन्त्री परिषद गठन गरेका राउतले मन्त्रीमण्डल भने आवश्यकता अनुसार परिवर्तन गर्दै आएका छन्। बागमती प्रदेशमा पनि 4 वर्षको अवधिमा 3 जना मुख्यमन्त्री बनिसकेका छन्। प्रदेश सरकारमध्ये सबैभन्दा पहिले नेतृत्व परिवर्तन भएको गण्डकी प्रदेशमा पनि 2 जना मुख्यमन्त्री बनेका छन्। यता लुम्बिनी प्रदेशमा पनि 2 जना मुख्यमन्त्री बनिसकेका छन्। यही प्रवृत्ति कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा पनि देखिएको छ। प्रशासनिक स्वास्थ्यका लागि
संहिताको अभ्यास गरिएको भए पनि पछिल्लो समय प्रदेश सरकारहरू राजनैतिक भागबण्डा गर्ने अखाडा बन्दै गएका छन्। एउटा मन्त्रालय फुटाउँदा राज्यमाथि ठूलो व्यवहार पर्ने भएकोले विकासका योजनाहरू अलपत्र पर्ने गरेका छन्। आर्थिक व्यवहार चाहिँ त एउटा मन्त्रालय चाहिँ स्थापना गरेपछि धेरै बढिहाल्छ। त्यहाँ अब 30-35 अरब 40-50 अरब चाहिँ वार्षिक बजेट भन्ने मन्त्रालय सरकारको एउटा मन्त्रालय सञ्चालन गर्दै 5-10 लाख चाहिँ 2-4 करोड चाहिँ खर्च बढ्न थाल्यो भने त्यसले त मतलब अनुत्पादक क्षेत्रमा धेरै काम भयो नि, धेरै चाहिँ खर्च भयो नि होइन। त्यसले गर्दाखेरि मैले त के भनेको थिएँ भने एउटा मन्त्रालय खोल्दाखेरि एउटा मन्त्री थप्दाखेरि जति गाडी दिनुपर्थ्यो या के दिनुपर्थ्यो त्यसको बेलामा त्यसले एउटा गाउँमा चाहिँ प्रत्येक घरकोमा धारा पुग्छ नि त। सत्तारूढ दलकै नेता पनि पछिल्लो समय संहिता खर्चिलो बन्दै गएको स्वीकार गर्छन्। बढीमा सांसदको 20% मन्त्री बनाउने भनिए पनि त्यसको गलत अर्थ लगाइएको उनीहरूको स्वीकारोक्ति छ। संविधानले 20% प्रतिनिधि प्रदेश सभाको सदस्यको 20% सम्म मन्त्री बनाउन पाइने भनेर लेखियो। त्यो बेला ठिकै जस्तो लागेको थियो, बढीमा भने हो त्यो गलत भएछ, त्यो गर्नु हुने रहेछ। अब मौका पायो कि ठाउँ पायो कि बढी खर्च गर्ने हाम्रो मानसिकताले गर्दा। तर सत्तापक्ष भने भागबण्डाको राजनीतिको बचाउ गर्नमा व्यस्त छ। बहुमतको सरकारले व्यवस्थामाथि धावा बोलेकोले त्यसलाई बचाउन भागबण्डाको सहारा लिन परेको उनीहरूको दाबी छ। एमाले माओवादीको गठबन्धनको सरकार थियो र त्यो सरकार टुट्ने बित्तिकै हामी सरकारमा आउनुपर्ने बाध्यता भयो र त्यो सरकारमा हामी आउँदाखेरि 4-5 वटा दल मिलेर हामी सरकारमा आउनुपर्ने भयो र त्यो अवस्थामा हामीले चाहिँ भागबण्डा मिलाउनु पर्ने हाम्रो बाध्यता हो, कांग्रेसको त्यो बाध्यता हो र त्यो नगरिकन सरकार सञ्चालनमै अप्ठ्यारो थियो। सरकार सञ्चालन नगर्दाखेरि तत्काल मध्यावधिमा जानुपर्ने अवस्था थियो र यो सरकारलाई को निरन्तरता र राजनीतिक स्थिरताको निमित्त कम्तीमा यसलाई 5 वर्ष चलाउँ भन्नको लागि अर्को विकल्प थिएन। जनता कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि खोप खोजिरहेको अवस्थामा भागबण्डाकै लागि मन्त्रालय विभाजन गर्दै राज्यको ढुकुटी दोहन गर्नु दुर्भाग्यपूर्ण छ। त्यसैले जिम्मेवार राजनीतिक दलले गाउँ गाउँमा सिंहदरबार पुगेको अनुभूति आम जनतालाई गराउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले तोकिएको समयभित्रै निजगढ फास्ट ट्र्याक आयोजना सम्पन्न गर्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले रक्षा, वन, भौतिक आपूर्ति मन्त्रालयलाई आफ्नो क्षेत्रभित्र पर्ने दायित्व यथाशीघ्र पूरा गर्दै आर्थिक वर्ष 2080-81 भित्र नै आयोजना सम्पन्न गर्ने वातावरण बनाउन निर्देशन दिएको हो। बैठकमा निजगढ फास्ट ट्र्याक आयोजना प्रमुख सहायक रथी विकास पोखरेलले प्रणाली र प्रक्रियाका कारण आयोजना निर्माणमा ढिलाइ भएको बताए। रुख कटान सम्बन्धी समस्यालाई समाधान गर्ने आयोजना निर्माणले तीव्रता पाउने उनको भनाइ छ। पहिले नै राइट वे बढ्दै राखेर गराए हो, त्यो पनि गर्नु मिलेन। अब हाम्रो भनाइ के भनेदेखि अहिले हामीले अब डिजाइन गर्दाखेरि यदि डिजाइन गर्छ यति जग्गा चाहिन्छ भने 10-20% बढ्दा हालौँ, हालिसकेपछि हामी पास गरौँ। आवश्यक नपरे रुख काट्दैनौँ हामी, जब आवश्यक पर्छ त्यसले काट्छौँ। तर के भने अब हरेक प्याकेज पछि हरेकचोटि काम गर्न जाँदाखेरि फेरि सप्लिमेन्ट्री आयो, त्यो साइट कन्डिसनले गर्दा बनाउँदै जानुपर्ने भयो भने त त्यो सिस्टमै लामो भयो हजुरको। भनेपछि राष्ट्रिय गरेको आयोजनालाई अरू के उपाय निस्किन्छ कि? बैठकमा सम्बन्धित मन्त्रालयका सचिवहरूले फास्ट ट्र्याकलाई समयमा नै सम्पन्न गर्न भूमिका खेल्ने बताएका थिए। समिति सदस्यहरूले जग्गा र रुख कटानमा देखिएका समस्यालाई समाधान गर्दै आयोजना पूरा गर्ने वातावरण बनाउनु पर्ने धारणा राखेका थिए। आयोजना आर्थिक वर्ष 2080-81 मा सम्पन्न गरिसक्ने लक्ष्य राखिएको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको आधाभन्दा बढी कार्यकाल उपसभामुख बिना नै सकिने भएको छ। प्रतिनिधि सभा कार्यकाल अब 1 वर्ष मात्रै बाँकी छ। तर उपसभामुख नियुक्तिको विषय कुनै पनि राजनीतिक दलको प्राथमिकतामा परेकै छैन। सभामुखमा पुरुष अग्निप्रसाद सापकोटा कायमै रहेकोले महिलालाई उपसभामुख बनाउनु पर्ने संवैधानिक बाध्यता छ। तर भागबण्डाको आधारमा चलिरहेको राष्ट्रिय राजनीतिमा उपसभामुख नहुँदाको असरको विषयमा समेत बहस हुन सकेको छैन। एक रिपोर्ट। तत्कालीन उपसभामुख शिवमाया तुम्बा हम्फेले 2 वर्ष अघि अर्थात् 6 माघ 2076 मा राजीनामा दिएपछि प्रतिनिधि सभा उपसभामुख विहीन छ। विगतमा उपसभामुख नियुक्तिको विषयमा चर्को आवाज उठाउने गरेको कांग्रेस सरकारमा आएसँगै यो विषयमा भने मौन छ।
संविधानको धारा 91 को उपधारा 2 मा सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने र एकजना महिला हुनै पर्ने व्यवस्था छ। राष्ट्रिय सभाको चुनाव संयुक्त रूपमा लड्ने घोषणा गरेको सत्ता गठबन्धनभित्र उपसभामुख चयनको विषय प्रवेश नै भएको छैन। तर सत्तापक्षका सांसद भने प्रतिपक्षी नेकपा एमाले संसद अवरोध गरेकाले यो विषयमा छलफल हुन नसकेको बहाना बनाउने गरेका छन्। उपसभामुख चयन हुनुपर्ने धेरै राजनीतिक अस्थिरता पनि भयो। 2 चोटि प्रतिनिधि सभा भङ्ग भयो, त्यसको लागि आन्दोलन पनि भयो। संयुक्त गठबन्धनको सरकार पनि छ। यो रिक्त पदमा उपसभामुख ल्याउनु पनि पर्नेछ। तर तपाईले देखिरहनु भएको छ, यो सरकार गठनको सँगसँगै लामो समयसम्म संसद अवरुद्ध छ। यो हामी हेरिरहेका छौँ। प्रतिपक्षले संसद बन्द गरिरहेछ। सदनको नेतृत्वकर्ता सभामुख हुने भए पनि उपसभामुखको भूमिका कम महत्त्वपूर्ण हुँदैन। विशेष गरी संवैधानिक परिषद सदस्य समेत हुने उपसभामुख नहुँदा यसअघि संवैधानिक परिषदको बैठक पटक पटक सर्दै आएको थियो। यही कारण संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउने लगायतको विवाद चर्केको समेत थियो। संविधानले समेत सभामुख र उपसभामुखको आवश्यकता देखाएको छ। प्रतिपक्षी दल एमाले पनि यो विषयलाई छलफलमा ल्याउन तदारुकता देखाउन सकेको छैन। तर एमाले नेता यज्ञराज सुनवार भने उपसभामुखको नियुक्तिको विषय ओझेलमा पर्नुले राजनैतिक दल र व्यवस्थालाई लज्जित बनाएको टिप्पणी गर्छन्। उपसभामुख निर्वाचन नहुनुले, खाली राख्नुले सिङ्गो व्यवस्था र चाहिँ राजनीतिक दलहरूप्रति र नेतृत्वप्रति पनि गम्भीर प्रश्न उठाएको छ, आकर्षण बढाएको छैन भन्ने म ठान्दछु। दुःखका साथ भन्नुपर्दछ, हिजो प्रतिपक्षमा रहँदाखेरि चर्को आवाज उठाउने नेपाली काङ्ग्रेसका लगायतका दलहरू सत्ता पक्षमा पुग्न साथ, संसदमा गठबन्धनका आधारमा बहुमत पुर्याएर सरकार बनाउन साथ उहाँहरूको स्वर त्यतिकै हराएको छ। पछिल्लो समय प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा विवादित बन्द समेत उपसभामुखको भूमिका बढ्न सक्थ्यो। अझ निरन्तरको संसद अवरोधको समयमा उपसभामुखबाट समेत समन्वयकारी भूमिका हुन सक्थ्यो। तर राजनैतिक दलहरूको अकर्मण्यताको कारण महिलालाई जिम्मेवारी पद दिने अवसर समेत उपयोग हुन सकेको छैन। भागबण्डाको राजनीतिमा रमाएका दलहरूले यस्तो विषयलाई प्राथमिकता नदिनुले उनीहरूको नियत समेत प्रष्ट हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कुनै पनि विभेद नगरेको स्पष्ट पारेका छन्। बुधबार पार्टी कार्यालय धुम्बाराईमा मनोनित केन्द्रीय सदस्यहरूको शपथ गराउँदै अध्यक्ष लिङ्गदेनले आवश्यकताका अनुसार आफूले पार्टीका नेताहरूलाई केन्द्रीय समितिमा ल्याएको बताए। मनोनयनका विषयमा केही भ्रम आएको भन्दै उनले आफूले विधान अनुरूप समावेशितालाई पूर्णता दिने र असन्तुष्ट पक्षलाई समेत समावेश गरेर पार्टीलाई विवाद रहित बनाउने दावी पनि गरे। अहिले हामीले यो मनोनयन गरेको सन्दर्भमा केही भ्रमहरू पनि साथीहरूका बीचमा आएको छ कि समावेशी भएन, समानुपातिक भएन, विधानले निर्दिष्ट गरेका लैङ्गिक समावेशी समानुपातिकताका कुराहरू उल्लङ्घन भयो भन्ने जस्ता कुराहरू पनि कहीँ उठेको छ। यो सबलाई हामीले पूर्ण गर्छौँ, त्यसको लागि ठाउँ हामीले राखेको छ। उनले जनतालाई विश्वासमा लिएर राष्ट्र संस्था हिन्दू राष्ट्रको मुद्दालाई अघि बढाइने पनि जिकिर गरे। नेपाल निजामती कर्मचारी संगठनका पदाधिकारीलाई प्रहरीले संगठनको कार्यालय बबरमहलमा प्रवेश गर्न रोक लगाएको छ। नेकपा एस निकट नेपाल निजामती कर्मचारी संगठनका अध्यक्षसहितका पदाधिकारी र सदस्यहरू एमाले निकट संगठनमै फर्किएपछि बुधबार साँझ बबरमहल स्थित कार्यालयमा पुगेका थिए। तर कार्यालय प्रवेशमा प्रहरीले रोक लगाएपछि उनीहरू आक्रोशित भएका छन्। यसअघि पार्टी फुटपछि बबरमहल स्थित संगठनको कार्यालय रहेको भवनलाई दुवै पक्षले आफ्नो भएको दावी गरेपछि प्रहरीले ताला लगाएको थियो। तर बुधबार कर्मचारी संगठन पुनः एक भएको भन्दै उनीहरू संगठन रहेको भवनमा पुगेका थिए। संगठनका अध्यक्ष केदार प्रसाद देवकोटाले आफूहरू एक भएको जानकारी प्रशासन कार्यालय र श्रम कार्यालयमा जानकारी गराएपछि कार्यालय आएको र कार्यालय प्रवेश गर्ने बित्तिकै आफूहरू माथिको आदेश भन्दै निकालिएको बताए। उहाँले हामीलाई खोल्ने आदेश दिनुभयो, ल जानुहोस् तपाईँहरू खोलिदिन्छ प्रहरीले भनेपछि हामी यहाँ आयौँ। यहाँ आइसकेपछि पनि सिडिओ कार्यालय बबरमहलबाट यो संगठनको कार्यालयसम्म आइसकेपछि पनि प्रहरीले हामी दुई पक्षलाई फेरि शनाखत गरायो। ल तपाईँहरूको समय छ, अब खोल्नुहोस् भनेर भनिसकेपछि अनि त्यो दस्तखत गरिसकेपछि गएर खोलियो। खोलेर भित्र पस्न पाएको छैन, प्रहरीले हामीलाई जबरजस्ती निकाल्ने आदेश आयो भनेर निकाल्ने कामहरू भयो। एकदम घोर अन्याय, निन्दनीय काम।
गरेको छ। त्यस्तै यसअघि नेकपा एसनेगट संगठन अध्यक्ष समेत रहेका रेमन्त गौतमले आफूहरू बीचको विवाद अन्त्य भएको र दुवै पक्षबीच सहमति भएपछि कार्यालय आएको बताए। गृह सचिवले पनि ताला खोल्न भनेर आदेश दिनुभयो, तर त्यो दिइएको चाबी अनुसार हामीले ताला खोलेर कार्यालयभित्र प्रवेश गर्दै गर्दा गृहमन्त्रीको हवाला दिएर फेरि बन्द गर्न भनिएको छ, नखोल्न भनिएको छ भन्ने आदेश यहाँ प्रहरीले सुनाउँदै राजसेवक कर्मचारीहरू, उहाँ पनि राजसेवक कर्मचारी हो, हामी पनि राजसेवक कर्मचारी हो, कर्मचारी महिला कर्मचारी साथीहरूमाथि जुन ढङ्गले हातपात गर्ने धरपकड गर्ने काम भएको छ त्यो अत्यन्तै निन्दनीय छ। विभाजित भएको संगठनका अध्यक्ष गौतम सहित वरिष्ठ उपाध्यक्ष मोहन गिरी र उपमहासचिव रामचन्द्र अधिकारी, सचिव ओम कठायत लगायत अधिकांश पदाधिकारी सहित नेपाल निजामती कर्मचारी संगठनमा फर्किएका छन्। संगठनले माघ 14 र 15 गते महाधिवेशनको मिति तय गरिसकेको छ। सिंहदरबार परिसरभित्र प्रवेश गर्ने विभिन्न मन्त्रालयबाट जारी पास खारेज गरिएको छ। गृह मन्त्रालयले कोभिडको ओमिक्रोन भेरिएन्टको संक्रमणको जोखिमलाई मध्यनजर गर्दै मन्त्रालयले सूचना जारी गरी वैकल्पिक व्यवस्था मिलाएको हो। अब नयाँ स्थायी, अस्थायी पास तथा अस्थायी परिचय पत्र जारी गर्नु परेमा आवश्यकता हेरी सम्बन्धित निकायको सिफारिसमा गृह मन्त्रालयको पूर्व सहमति लिएर मात्रै जारी हुने भएको छ। सरसफाईसँग सम्बन्धित व्यक्तिहरूको हकमा भने पूर्व जानकारी भएका पास तथा अस्थायी परिचय पत्रबाट नै प्रवेश दिइनेछ। पत्रकारको हकमा भने सूचना विभागबाट जारी भएको परिचय पत्रकै आधारमा प्रवेश दिने गृहले जनाएको छ। विश्व बैंकले चालू आर्थिक वर्षमा सार्क मुलुकमध्ये श्रीलङ्का, पाकिस्तान र नेपाल सबैभन्दा कम आर्थिक वृद्धि दर हासिल गर्ने मुलुकमा रहेको प्रक्षेपण गरेको छ। सन् 2022 को पहिलो प्रक्षेपण सार्वजनिक गर्दै विश्व बैंकले यस वर्ष नेपालले 3.9% को आर्थिक वृद्धि दर प्राप्त गर्न सक्ने अनुमान गरेको छ। नेपाल सरकारले भने 7% हाराहारी आर्थिक वृद्धि दर हुने बताइरहेको छ। तर विश्व बैंक भने प्रारम्भबाटै आफ्नो प्रक्षेपणमा अडिग छ। कोरोना विरुद्धको खोप अभियान र यसले अर्थतन्त्र चलायमान भइरहेको अवस्थामा यो वृद्धि दर हासिल हुन सक्ने अनुमान विश्व बैंकको छ। यो वर्ष सार्क मुलुकमध्ये सबैभन्दा राम्रो आर्थिक वृद्धि दर मालदिप्सले गर्नेछ। यसको 11% को वृद्धि प्राप्त हुनेछ। दोस्रो स्थानमा भारत रहेको छ। भारतले 8.3% को वृद्धि दर भेट्टाउनेछ। पर्यटनमा आधारित अर्थतन्त्र रहेको मालदिप्स र भुटानले राम्रो लय समात्दा नेपाल भने अलमलमै रहेको छ। यसको असर अर्थतन्त्रमा देखिएको छ। भुटानले 5.1% को वृद्धि दर भेट्टाउने प्रक्षेपण गरिएको छ। विश्व बैंकले यो सूचीमा अफगानिस्तानलाई राखेको छैन। तीव्र राजनैतिक अस्थिरताका बीच यो मुलुकको प्रक्षेपण हुन नसकेको बताइएको छ। नेपालले आगामी वर्ष भने 4.7% को आर्थिक वृद्धि हासिल गर्ने विश्व बैंकले प्रक्षेपण गरेको छ। अतिरिक्त शुल्क नबुझाउने विद्यार्थीलाई कलेज बाहिर राखेर अनलाइनबाट कक्षा सञ्चालन गरिरहेको नोबल मेडिकल कलेजलाई कारबाही नगरेको भन्दै विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूले जिल्ला प्रशासन कार्यालय मोरङमा धरना दिएका छन्। जिल्ला प्रशासन कार्यालय मोरङमा भएको सहमति अनुसार नोबल मेडिकल कलेजलाई भर्ना भएका सबै विद्यार्थीहरूलाई पढाउन निर्देशन दिएको थियो। अतिरिक्त शुल्क बुझाउने विद्यार्थीलाई मात्रै नपढाउने सहमति विपरीत अनलाइन कक्षा सञ्चालन गरेपछि विद्यार्थीहरूले मेडिकल कलेजलाई कारबाही गर्न माग गरेका हुन्। प्रमुख जिल्लाधिकारी काशीराज दाहालले विद्यार्थीहरूको माग अनुसार प्रहरीले अनलाइन कक्षा सञ्चालन गरे नगरेको अनुसन्धान गरिरहेको जानकारी दिए। नोबल मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा करिब 20 लाख रुपैयाँ बढी अतिरिक्त शुल्क मागेपछि विद्यार्थी र उनका अभिभावकहरू पौष 5 गतेदेखि आन्दोलनरत रहेका छन्। सरकारले पुँजीगत खर्च बढाउने प्रतिबद्धता जनाए पनि सो अनुसार काम भने हुन सकेको छैन। तथ्याङ्कले पनि पुँजीगत खर्च अत्यन्त दयनीय अवस्थामा रहेको सङ्केत गरिरहेको छ। पुँजीगत खर्च बढाउन नसक्ने विगतकै कमजोरीका कारण यति बेला तरलता अभावको समस्या चुलिएको छ भने मूल्य वृद्धि भइरहेको छ। एक रिपोर्ट। हरेकपल्ट सरकार गठन हुँदा सरकारले पुँजीगत खर्च बढाउने प्रतिबद्धता गर्ने गरेको छ। अझ वर्तमान अर्थमन्त्री जनार्दन शर्माले कार्यभार सम्हाल्न साथ पुँजीगत खर्चलाई विशेष प्राथमिकतामा राखेको नै बताए। हरेक महिना 10% पुँजीगत खर्च गर्ने योजना सुनाएका अर्थमन्त्रीले आर्थिक वर्षको आधा समय बितिसक्दा भने 12% को हाराहारीमा मात्रै खर्च गर्न सकेका छन्। विगतमा पनि आर्थिक वर्षको अन्त्यमा हतार गर्दै खर्च गर्ने गरिएकोमा यो पटक पनि इतिहास नै दोहोरिने सम्भावना बढेको छ। महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कले हाल मुलुकको पुँजीगत खर्च अत्यन्तै दयनीय अवस्थामा रहेको देखाएको छ। मङ्सिर पौषसम्म खर्च नहुने
अनि पौषपछि खर्च देखिँदाखेरि त यसले भनौँ न एउटा बजारमा तरलताको अभाव आयो। तरलताको अभाव आउँदा यसले मूल्य वृद्धिका कुराहरू आयो। अब भनौँ न कतिपय रोजगारी सिर्जनाका कुराहरू अनि क्यापिटल फर्मेसनका कुराहरू पुँजीगत निर्माणका कुराहरूलाई यसले असर गर्यो हैन। यसले मूल्य वृद्धि ल्यायो राज्यमा। लक्ष्य अनुसार पुँजीगत खर्च नहुँदा यति बेला मुलुकको समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव परिरहेको छ। 2 दर्जन राष्ट्रिय आयोजनामा समेत यसले नकारात्मक प्रभाव पारेको छ। काम सुस्त हुँदा ती आयोजनाको लागत बढिरहेको छ। बजारमा तरलताको अभाव सङ्कट पनि सुलिँदै गएको छ। बजार भाव पनि अचाकली बढेको छ भने अपेक्षित रूपमा पुँजी निर्माण समेत हुन सकिरहेको छैन। सङ्कलित राजस्व पनि राज्यको ढुकुटीमा क्रमिक रूपमा थन्किरहेको छ। अहिले आजसम्म हेर्दा हामी लगभग 12% को हाराहारीमा पुँजीगत खर्चको अवस्था पुग्न लागेको देखिन्छ र पछिल्लो समय अब बिस्तारै हामी पुँजीगत खर्च गर्न सक्ने बिस्तारै बढ्दै गएको अनुभूति हामीले गरेका छौँ। सरकारले पुँजीगत खर्चको बारेमा अनेक प्रतिबद्धता गरे पनि काम नहुनुमा सरकारी अकर्मण्यता नै प्रमुख कारकको रूपमा लिने गरिएको छ। वर्षौंदेखि यो समस्या दोहोरिने गरेको भए पनि यसको समाधान खोज्ने विषयमा सरकारले खासै चासो दिएको पाइँदैन। मुलुकमा जुनसुकै व्यवस्था आए पनि आर्थिक पाटोलाई बेवास्ता गर्दा ती व्यवस्था सफल बन्न कठिन हुने नेपालको अनुभवले नै देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। माघे संक्रान्ति पर्व नजिकिएसँगै काठमाडौँ लगायतका क्षेत्रमा चाकु, तिल, तरुल लगायतको व्यापार वात्तै बढेको छ। हरेक वर्ष यो समयमा व्यापार बढ्ने भए पनि यो वर्ष ती सामग्रीको चर्को मूल्यका कारण व्यापार प्रभावित भएको व्यापारीले गुनासो गरेका छन्। एक रिपोर्ट। माघे संक्रान्ति नजिकिएसँगै स्थानीय बजारमा तरुल, चाकु, तिलको लड्डु किन्नेको भिड बढ्न थालेको छ। काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा मुख्य व्यापारिक स्थानहरूमा माघे संक्रान्तिको चहल पहल बढिरहेको छ। गत वर्षको तुलनामा तराईका जिल्लाहरूबाट तरुलको आयात समेत बढेको छ। विशेष गरेर यस पर्वका लागि तराईका जिल्लाहरू लगायत भारतबाट आयात हुने गरेको तरुल, पिडालुका उत्पादनहरूले बजार कब्जा गरेको छ। विदेशबाट आयात गरिएकाले यी सामग्रीहरूको मूल्य वात्तै बढेको व्यापारीको गुनासो छ। यस्तै पछिल्लो समय बढिरहेको कोरोना संक्रमण र मूल्य वृद्धिका कारण व्यापार कम भएको व्यापारीहरूको गुनासो छ। अब सामान ल्याउने ठाउँमा पनि धेरै महँगो छ, हामीले बेच्न नि गाह्रो छ। अहिले अब सबै भाउ बढेर महँगाई पनि त्यस्तै। अब व्यापार पनि त्यति खासै यो कोरोनाले गर्दाखेरि, लकडाउनले गर्दा अलिक कमै छ व्यापार। ल्याउने ठाउँमा चाहिँ बढेको छ, अब हामीले बेच्ने चाहिँ त्यही मूल्यमा बजाएको छ। 8 वर्ष भयो चाकु 50 को 50, 200 ग्रामको त्यही भाउमा बेचिरहेछ। पोहोर अलि राम्रै थियो, अहिले अलिक कम छ। अहिले मान्छे यो कोरोनाले गर्दा बाहिर त्यति आएको छैन नि त। माघे संक्रान्ति जाडोको अन्त्य र गर्मीको स्वागत गर्दै मनाइने पर्व हो। माघे संक्रान्तिमा तरुल, चाकु, तिलका लड्डु खाने गरिएकाले पनि यसको माग बढ्दो छ। तर बढ्दो मूल्यले सामान किन्न नै कठिन भएको उपभोक्ताहरू बताउँछन्। महँगो भए पनि अब किनेरै लानुपर्ने अवस्था भयो हैन। अब नकिनौ पनि नहुने, किनौ भने पनि अब अलिकति महँगो नै भयो। अब अलिअलि किनेर लानु पर्ला। कति फरक हुन्छ र बाहिर राखेको कुरो हो हैन। धेरै भए 5-10 रुपियाँको त्यस्तो कुरा हुन्छ, त्यो फरक पर्दैन तपाईँको। कुनै ठाउँमा घटबढ रहेछ है। यहाँ चाहिँ नि 100 मा दिएको कुनैमा 120 रहेछ। पहिला त 90 ले दिन्थ्यो, अहिले बजार भाउ चाहिँ अलि बढी नै छ। चाडबाडका समयमा यस्ता वस्तुको माग बढ्ने र मूल्य अनियन्त्रित हुने गरेको छ। तर सम्बन्धित निकायले यस्ता वस्तुमा हुने कालो बजारी रोक्न पर्याप्त पहल नगर्दा उपभोग्य वस्तुको मूल्य उकालो लाग्ने क्रम जारी नै छ। सोही कारण चाडबाड लक्षित गर्दै मूल्य नियन्त्रण गर्ने संयन्त्र विकास गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। विराटनगर नाकाको मुख्य मार्गमा पर्ने बथनाहाको मिरगञ्ज पुल भासिएपछि रोकिएको आयात निर्यात विराटनगर भन्सार कार्यालयबाट पुनः सुरु भएको छ। कोशी ब्यारेज नजिकको भीमनगर नाकाबाट रिरुट गर्ने सहमति भएपछि आयात निर्यात सुरु भएको हो। नेपालतर्फको भन्सार विभाग र भारतीय भन्सार विभागको सहमतिपछि बुधबार करिब 300 मालवाहक गाडीहरू मार्फिसगञ्ज भीमनगर हुँदै विराटनगरको आइसिपीमा ल्याइएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। व्यवस्थित पारेर लाइन लगाउने, तिनीहरूको चाहिँ सबै नम्बरहरू टिप्ने, तिनीहरूको इन्ट्रीहरू गर्ने गरेर गरिरहेछन्
अब त्यसमा अरू आवश्यकता अनुसारको यहाँबाट फेरि टोली मुभ भइरहेको हुन्छ र त्यो गाडी ल्याउँदाखेरि पनि अगाडि नेपाल प्रहरीको पछाडि सशस्त्र प्रहरीको र बीचमा भन्सारको टोली बसेर त्यसरी स्कटिङ गर्दै ल्याइन्छ। गत पौष 22 गते मिरगञ्ज पुल भासिएपछि करिब 700 मालभाग गाडीहरू मिरगञ्ज पुल पारी रोकिएका थिए। फारबिसगञ्ज, भीमनगर, विराटनगरको रिरुट गर्दा करिब 120 किलोमिटर घुमाउरो बाटो तय गर्नुपर्ने हुन्छ। मिरगञ्ज पुलबाट आवत जावत सुरु नभएसम्म भीमनगर नाकाको रिरुट प्रयोग गरिने विराटनगर भन्सार कार्यालयले जनाएको छ। मिरगञ्ज पुलको समानान्तर निर्माणाधीन पुल बन्न करिब 1 महिना लाग्ने बताइएको छ। एक साता आयात निर्यात ठप्प हुँदा विराटनगर भन्सार कार्यालयलाई करिब 90 करोड रुपैयाँ भन्सार राजस्व घाटा भएको जनाइएको छ। सवारी चालक अनुमति परीक्षामा ल्याइएको नयाँ कार्यविधि कार्यान्वयनको चरणमा छ। यही क्रममा कञ्चनपुरको महाकाली यातायात कार्यालयले समेत सो कार्यविधि लागू गर्न सुरु गरेको छ। कार्यविधि अनुसार ट्रायल दिने परीक्षार्थीले 70 अङ्क ल्याए पास हुने भएका छन्। सुदूरपश्चिम प्रदेशमै पहिलोपटक कार्यविधि कार्यान्वयन हुँदा यसले सेवाग्राहीलाई सहजता हुने भएको छ। एक रिपोर्ट। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत जेठ 1 गतेदेखि लागू हुने गरी सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 जारी गरिसकेको छ। तर संघ र प्रदेश बीच यस विषयमा समन्वय हुन नसक्दा ट्रायलमा नयाँ व्यवस्था कार्यान्वयनमा आउन सकेको थिएन। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा 70% अङ्क भार ल्याए ट्रायल पास हुने व्यवस्था छ। सोही कार्यविधिलाई महाकाली यातायात कार्यालय कञ्चनपुरले कार्यान्वयन गरेको हो। 7 वटा क्लस्टरमा छ, त्यहाँ चाहिँ उले न्यूनतम 70 मार्क्स ल्यायो भने पास, त्योभन्दा घटी चाहिँ विभिन्न गल्ती त्रुटि गर्दै गयो, नम्बर घट्दै गयो भने अनुत्तीर्ण हुने अवस्था हुन्छ। तथापि परीक्षार्थीहरू बढीभन्दा बढी पास हुने हाम्रो अपेक्षा छ यो कार्यविधि अनुसार। यसअघि लाइसेन्स लिने व्यवस्था कडा भएकाले सेवाग्राहीलाई लाइसेन्स लिन असहज भइरहेको थियो। नियमित रूपमा सडकमा सवारी चलाएका समेत ट्रायलमा फेल हुने गरेको गुनासो गर्ने गरेका थिए। तर नयाँ कार्यविधि कार्यान्वयनमा आउँदा अब लाइसेन्स लिने प्रक्रिया सहज हुने भन्दै स्थानीय हर्षित बनेका छन्। जुन नयाँ नियम छ एकदमै सजिलो बनाइदिएको छ। पहिला चाहिँ एकचोटि खुट्टा टेक्यो भने 8मा फेल हुन्थ्यो र लाइनमा छोयो भने फेल हुन्थ्यो। तर अहिले चाहिँ कोनहरू जोस लाइन हुँदा बाहिर राख्ने कारणले हामीलाई सजिलो भएको छ। भर्खरै ट्रायल दिएर आएको होइन, पहिलाको रुल र अहिलेको रुल चाहिँ ठिक छ, जो रुल चाहिँ इम्प्रुभ भएर आएको छ, अहिले अलिकति फ्लेक्सिबल छ। कञ्चनपुरमा नयाँ कार्यविधि कार्यान्वयन भए पनि अझै पनि अन्य प्रदेशले भने सो कार्यविधिलाई कागजमै सीमित राखेको छ। सरकारले ल्याएको नियमको पालना गर्नु सबैको दायित्व हो। यसलाई व्यवस्था गरेर पुरानै ट्रायल पद्धति प्रयोग गर्ने प्रवृत्ति हटाउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। बर्दिया जिल्लाका महिलाहरू स्थानीय समूह बनाउने काममा आकर्षित भएका छन्। सानो रकमको ऐँचोपैँचो गर्न सहज हुने र केही बचत पनि हुने भएकोले महिलाहरू समूहमा आकर्षित भएका हुन्। अझ समूहमा मिल्दा गाउँका महिलाबीच एकता समेत कायम हुने भएकोले महिलाहरू समूहमा रमाएका हुन्। एक रिपोर्ट। पछिल्लो समय गाउँका महिलाहरू समूह बनाई सक्रिय हुन थालेका छन्। स्थानीय महिलाहरूबीच एकता कायम गर्ने र समूहबद्ध भई काम गर्न सहज हुने भएकाले ती महिलाहरू समूहप्रति आकर्षित भएका हुन्। समूहबाट आवश्यकताका बेला सहजै सानो आकारको ऋण समेत लिन पाइने सुविधाले व्यवसायी महिलाहरू समेत यसमा आकर्षित भएका छन्। यसरी लिएको ऋण तरकारी खेती गर्न, बाख्रा पालन जस्ता काममा खर्च हुने गरेको छ। स्थानीय महिलाहरू मिलेर आफैले सङ्कलन गरेको रकम नै ऋणका रूपमा पाइने भएकाले पनि सहकारी सिद्धान्तको समूहले सबैको ध्यान तानेको छ। दिदी बहिनीले यहीँ बचत गरेको पैसा यहीँ खेलाउन पाउँदा झन् आफूलाई झन् राम्रो खुसी हुन्छ। अब ब्याङ्कमा अब ट्याम कहिले मिल्ने कहिले नमिल्ने, ब्याङ्कमा भनेको जस्तो पैसा पनि त हामीसँग त्यसरी हुँदा पनि हुँदैन। स्थानीय महिलाहरूले आफूले उब्जाएको तरकारी फलफुल बेचेर आएको आम्दानी समेत समूहमा जम्मा गर्ने गरेका छन्। समूहले भोज भत्तेरका लागि आवश्यक भाँडाकुँडा किन्ने र आफूलाई पर्दा ती सामान ल्याउन सकिने भएकाले पनि महिलाहरूलाई राहत भएको छ। समूहमा चाहिँ अब माग गरे, अब माग गर्ने बित्तिकै अब त्यतिखेर नै अब समूहमा बचत भए अनुसार कति त्यहाँनिर समूह सङ्कलन हुन्छ, त्यही अनुसार चाहिँ ऋण अब पाइन्छ।
धेरै नै सजिलो छ अब समूहमा चाहिँ। महिलाहरूलाई आत्मनिर्भर गराउन सके मात्र घर समृद्ध हुन्छ भन्दै दलित महिला संघ बर्दियाले गुलरिया नगरपालिका र बढैयाताल गाउँपालिकामा मात्र 20 भन्दा बढी समूह गठन गरेको छ। दलित महिला संघले संगठन गरेको समूहमा अहिले 448 जना महिला सहभागी छन् भने उनीहरूले अहिलेसम्म 55,71,848 रुपैयाँ लगानी गरेका छन्। समूहहरू गठन गर्ने र आफ्नै पैसा बचत गर्ने र त्यो पैसाको ब्याज पनि आफैले पाउने भएर अहिले दिदीबहिनीहरू ब्याङ्कहरूमा नजाने, ब्याङ्कमा गयो भने अलिकति झन्झटिलो प्रक्रिया, अलिकति ब्याज पनि बढी भएको भएर अहिले चाहिँ समूहमा गाउँमा चाहिँ समूह गठन गरेको भएर धेरै दिदीबहिनीहरू चाहिँ समूहमा बस्ने, समूहमा आबद्ध हुने, बचत गर्ने र अहिलेको चाहिँ आफै नै पैसा आफैले चलाउने भन्ने भएको भएर ब्याङ्क जाने झन्झटिलो प्रक्रियामा नलागेर आफ्नै समूहमा बचत गर्ने बानीको विकास भएको छ। सानो ऋणको लागि बैंकिङ प्रक्रियामा जानु झन्झटिलो हुने भएकाले स्थानीय महिलालाई समूह उपयोगी भएको छ। यसले महिलालाई आत्मनिर्भर बनाउन सहज हुने देखिन्छ। तर समूहको नाममा गरिने आर्थिक कारोबार भने पारदर्शी बनाउने विषयमा सबैको ध्यान केन्द्रित हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। कोरोना संक्रमणको पहिलो र दोस्रो लहरमा हटस्पट बनेको वीरगञ्ज पुनः कोरोना संक्रमणको उच्च जोखिममा छ। नेपाल भारत खुला सीमाना भएको कारण भारतबाट आउनेहरूमा बढी संक्रमण पुष्टि भएको छ। यिनीहरूबाट समुदायमा कोरोना फैलने जोखिम पनि बढेको छ। एक रिपोर्ट। वीरगञ्जमा दैनिक कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। गत बिहीबार 270 जनाको परीक्षण गर्दा एकै दिन 6 जनामा संक्रमण भेटिएको थियो। त्यसैगरी शुक्रबार गरिएको 400 यात्रुको परीक्षणका क्रममा 11 जनामा संक्रमण पुष्टि भएको थियो भने सोमबार 350 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 22 जनामा संक्रमण पुष्टि भएको छ। कोलकाताबाट आउने यात्रुहरूमा मुख्य रूपमा कोरोना पुष्टि भइरहेको छ। हालसम्म फेला परेका संक्रमितहरूमध्ये अधिकांशमा लक्षण नदेखिने र केहीमा सामान्य लक्षण देखिने गरेको छ। कोभिडको पेसेन्ट बीचमा त थिएन, तर अहिले अस्तिको टीसीआर र हिजो टीसीआर मिलाएर 18 जनाको लगभग छ, तर नन सिम्पटोमेटिक छ। त्यस्तो सिम्पटम भएको धेरै त्यस्तो पेसेन्ट छैन। सबजना होम आइसोलेसनमै हुनुहुन्छ उहाँहरू, हैन। अनि अहिले चाप त बढ्न सक्छ होला यदि हामी सोशल डिस्टेन्सहरू मेन्टेन गरेन भने। दैनिक उपभोग्य सामान किनमेल गर्न भारतीय सीमावर्ती बजार रक्सोल गएर फर्किनेहरूमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। एक हप्ता पहिलासम्म संक्रमण पुष्टि हुने भारतीय नागरिकहरू थिए भने अहिले रक्सोल बजारमा दैनिक किनमेल गरेर फर्किने नेपालीहरूमै प्राय संक्रमण पुष्टि भएको छ। नाकामा अहिले पनि पर्याप्त परीक्षण भएको छैन। परीक्षणको दायरा बढाउन हेल्थ डेस्कको संख्या बढाउनु पर्ने चिकित्सकहरू बताउँछन्। एक हप्तादेखि हामीले नेपालीमा पनि संक्रमित देखिरहेको छ। यसमध्ये पछिल्लो 2-3 दिनदेखि हामीले वीरगञ्जमा धेरै मान्छेहरूलाई फेला पारिसकेको छ। एन्टिजेन परीक्षण गर्दा संक्रमण पुष्टि भएका भारतीय नागरिकहरूलाई नाकामा खटेका भारतीय सुरक्षाकर्मीको सहयोगमा भारततर्फ नै पठाउने गरिएको छ। तर ती संक्रमितहरू चोरबाट भएर पुनः नेपाल प्रवेश गर्ने गरेकोले पनि बारा पर्साका स्थानीयहरूमा पनि संक्रमण पुष्टि हुन थालेको छ। संक्रमितहरूलाई भारतीय प्रहरीले जिम्मा लिन नमानेका कारण पनि समस्या देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट। अब हेल्थ न्यूज। पछिल्लो 10 दिनमा नेपालमा कोरोना संक्रमण 1300% बढेको छ। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार 10 दिन अघि पीसीआर परीक्षणमा पोजिटिभ रिपोर्ट देखिने दर 3.6% मात्रै थियो। पछिल्लो 24 घण्टाको पीसीआर परीक्षणमा पोजिटिभ रिपोर्ट आउने दर 27% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 3075 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 13036 जनाको नमुना परीक्षण गर्दा 3075 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 11690 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण पुष्टि हुने मध्ये काठमाडौँ उपत्यकामा 1538 जना रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 278 जना संक्रमित कोरोना मुक्त भएका छन्। आज थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ।
अमेरिकामा झण्डै 70,000 कोरोना संक्रमितमा गरिएको अध्ययनले ओमिक्रोन भेरिएन्ट कोरोनाका अरू भेरिएन्ट भन्दा कम खतरनाक भएको देखिएको छ। नोभेम्बर 30 देखि जनवरी 1 सम्म 69,269 जना कोरोना संक्रमितको विवरण संकलन गरिएको थियो। उनीहरू सबैलाई कोरोनाका लक्षणहरू देखिएका थिए। उनीहरूमध्ये 52,000 जनामा ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको थियो। अध्ययनमा संलग्न विज्ञका अनुसार अध्ययनमा समावेश गरिएका 52,000 ओमिक्रोन संक्रमित मध्ये 1 जना पनि यो अवधिमा भेन्टिलेटरमा गएनन्। डेल्टाको तुलनामा ओमिक्रोन भएका आधा मानिस मात्रै अस्पताल गए। डेल्टा संक्रमित भन्दा ओमिक्रोन संक्रमित निकै कम समयमै अस्पतालबाट घर फर्किएको देखिएको छ। नेपालमा आधा जनसङ्ख्याले कोरोना खोपको पहिलो डोज लगाएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 1,52,49,129 जनाले पहिलो डोज खोप लगाएका छन्, जुन कुल जनसङ्ख्याको 50.2% हो। यसैगरी 1,13,36,538 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। 18 वर्ष माथिका 76.5% पहिलो डोज लगाएका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा हालसम्म 3,92,03,927 डोज खोप भित्रिएको छ। अब बिजनेस न्यूज। बुधबार शेयर बजार परिसूचक नेप्सीमा दोहोरो अङ्कको गिरावट आएको छ। साताभरि लगातार बढेको शेयर बजार बुधबार भने 30.51 अङ्कले घटेर 2,803.63 बिन्दुमा कायम भएको छ। बुधबार कारोबारमा आएका 229 वटा कम्पनीहरूको 1,61,47,390 किता शेयर कारोबार हुँदा 8,03,32,12,742 रुपैयाँ बराबरको कारोबार भएको छ। अघिल्लो कारोबारको तुलनामा बुधबार शेयर बजार घटे पनि आज कारोबार रकम भने बढेको छ। बुधबार व्यापार, उत्पादन र लगानी बाहेक अरू सबै समूहको शेयर घटेको छ। सबैभन्दा धेरै निर्जीवन बीमा समूहको शेयर 266 अङ्कले घटेको छ भने जीवन बीमाको शेयर 109 अङ्क, विकास ब्याङ्कको शेयर 122 अङ्क, होटल तथा पर्यटनको 78 अङ्क र अन्य समूहको शेयर 76 अङ्कले घटेको छ। समग्र बजार घटे पनि कर्पोरेट डेभलपमेन्ट ब्याङ्क र निफ्राको शेयरमा सकारात्मक सर्किट लागेको छ। वाणिज्य ब्याङ्कहरूले मागका लागि पनि निक्षेपको ब्याजदर नबढाउने भएका छन्। ब्याजदर बढाए पनि निक्षेप नबढ्ने तर लागत बढ्ने भएपछि ब्याङ्कहरूले मागमा पनि पुस्के ब्याजदरलाई निरन्तरता दिने भएका छन्। यसका लागि वाणिज्य ब्याङ्करको छाता संगठन नेपाल ब्याङ्कर्स संघको बुधबार बसेको बैठकले औपचारिक निर्णय नै गरेको हो। ब्याङ्करले गत मङ्सिरता निक्षेपको ब्याजदर बढाएका छैनन्। राष्ट्र ब्याङ्कले गत असोजदेखि ब्याजदरमा हस्तक्षेप गरेको हो। त्यसयता ब्याङ्क तथा वित्तीय संस्थाले 2 पटक गत कार्तिक र मङ्सिरमा अघिल्लो महिनाको तुलनामा 10% का दरले निक्षेपको ब्याजदर बढाएका थिए। पुसमा मङ्सिरकै ब्याजदरलाई निरन्तरता दिए भने मागका लागि पनि सोही ब्याजदरलाई नै प्रकाशित गर्ने निर्णय संघले गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्गका लागि चालु आर्थिक वर्षभित्रै थप बजेट दिन सकिने स्पष्ट पारेको छ। सो आयोजनाले चालु आर्थिक वर्षका लागि थप 9 अर्ब बजेटको व्यवस्था गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई प्रस्ताव गरेको छ। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भने रकमान्तर गरेर सो आयोजनाका लागि थप बजेटको व्यवस्था गर्न नसकिने बताएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको पुरुषतर्फ नेपाल पुलिस क्लब लगातार तेस्रो जित हात पार्न सफल भएको छ। पोखरा रङ्गशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा बुधबार एफएफ क्लबलाई 3-1 को सेटमा हराउँदै पुलिसले लगातार तेस्रो जित हात पारेको हो। पुलिसले एफएफमाथि 25-21, 23-25, 25-23 र 25-19 को रोचक जित हात पार्यो। जितसँगै 3 खेलमा 8 अङ्क जोडेको पुलिस शीर्ष स्थानमा उक्लिएको छ। बुधबार नै भएको अर्को खेलमा हेल्प नेपालले पुरुषतर्फ पहिलो जित हात पारेको छ। त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराएर हेल्प नेपालले पहिलो जित हात पारेको हो। हेल्पले आर्मीमाथि 25-15, 25-21 र 25-22 को सहज जित हात पार्यो। आर्मीको यो पहिलो हार हो। पहिलो खेलमा आर्मीले एफएफ क्लबलाई हराएको थियो। प्रतियोगिता अन्तर्गत महिलातर्फ एफएफ क्लबले दोस्रो जित हात पारेको छ। बुधबार न्यू डायमन्ड
डायमन्डलाई 3-2 को सेटमा हराउँदै एफएफले दोस्रो जित हात पारेको हो। खेल 25-21, 21-25, 25-10, 25-12 हुँदै निकै रोमाञ्चक मोडमा पुग्यो, तर 5औं सेट एफएफले 15-8 ले जित्दै नतिजा आफ्नो पक्षमा पार्यो। जितसँगै एफएफले 3 खेलमा 5 अङ्क जोडेको छ। न्यू डायमन्डको यो पहिलो हार हो। न्यू डायमन्डले 3 खेलमा 7 अङ्क जोडिसकेको छ। महिलातर्फ नै बुधबार भएको अर्को खेलमा साबिक विजेता नेपाल पुलिस क्लबले जित हात पारेको छ। आयोजक टाइगर ग्रुपलाई 3-0 को सोझो सेटमा हराएर पुलिसले पहिलो जित हात पारेको हो। पुलिसले टाइगरमाथि 25-20, 25-17 र 25-22 को सहज जित निकाल्यो। प्रतियोगितामा पुरुषतर्फ 5 र महिलातर्फ 5 गरी कुल 10 टिमको सहभागिता रहेको छ। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसंग। बेलायतमा 18 करोड वर्ष पुरानो समुद्री ड्रागनको 30 फिट लामो कंकाल फेला परेको छ। बेलायती वैज्ञानिकहरूले प्रागैतिहासिक कालको समुद्री ड्रागनको कंकाल फेला पारेका हुन्। समुद्री ड्रागन हेर्दा कुनै समयको डल्फिन माछा जस्तै देखिने बताइएको छ, तर यो करोडौं वर्ष पहिला पाइन्थ्यो भने अहिले वैज्ञानिकहरूले त्यसको कंकाल फेला पारेका हुन्। वैज्ञानिकहरूका अनुसार बेलायतमा यो भन्दा ठूलो जीवांश कहिल्यै फेला परेको थिएन। सरीसृपमा भेटिएको यो कंकाल करिब 10 मिटर लामो र त्यसको टाउकोको तौल करिब 100 टन रहेको द मिररले जनाएको छ। यति ठूलो आकारको जीवांश बेलायतमा पहिलो पटक भेटिएको हो। यस जीवांशको खोजी सबैभन्दा पहिला सन् 2021 मा लेस्टरसायरमा बस्ने जोय डेभिसले र रटल्यान्ड वाइल्ड लाइफ ट्रस्टले एक रुटिन कार्यक्रममा रटल्यान्ड वाटरको लगुन आइसल्यान्डमा गरेका थिए। यसअघि 19औं शताब्दीको प्रारम्भमा मेरी इनिङले पहिलो पुर्खाका समुद्री ड्रागनको पहिलो जीवांश पत्ता लगाएका थिए। बेलायती जीवांश इतिहासमा यो सबैभन्दा ठूलो अनुसन्धान हो। समुद्री ड्रागन सबैभन्दा पहिले 25 करोड वर्ष अगाडि देखिएको थियो, तर यो 9 करोड वर्ष पहिले लोप भएको उल्लेख छ। अब 24 वेदर अपडेट। प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 4 वर्षको अभ्यासमा संघीयता खर्चिलो देखियो। भागभण्डाको राजनीतिले संघीय व्यवस्थामाथि प्रश्न। आर्थिक बोझ घटाउनु पर्ने माग। बालवाटार जग्गा प्रकरणको अनुसन्धानमाथि प्रश्न। अध्ययन प्रतिवेदन अपूर्ण भएको विषय विवादित। दोषीले उन्मुक्ति पाउने खतरा बढ्यो। त्यसमा चाहिँ हामीले हाम्रो जिम्मेवारीका साथ हामीले अनुसन्धान गरेको छौँ। 2 वर्षदेखि रिक्त रहेको प्रतिनिधि सभा उपसभामुख चयनमा लापरवाही। उपसभामुख नहुँदा असरबारे बहस भएन। दलहरूको उदासीन प्रवृत्ति जिम्मेवार रहेको विश्लेषण। उपसभामुख चयन हुनुपर्ने धेरै राजनीतिक अस्थिरता पनि भयो। सरकारले जति प्राथमिकता दिएको भने पनि पुँजीगत खर्च बढेन। यो आर्थिक वर्षको 6 महिनामा 12% को हाराहारीमा विकास बजेट खर्च। र उकालो लागिरहेको शेयर बजार परिसूचक नेप्सेमा आज भने दोहोरो अङ्कको गिरावट। नेप्से 30 अङ्कले घट्दा कारोबार रकम भने 8 अर्ब 3 करोड पुग्यो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग लगाउन गरेको आह्वानपछि नेपालका राजनैतिक दलहरू यसका लागि तयार होलान्?
तयार हुन्छन् भन्नेले तालीमा र तयार हुँदैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।